नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म सङ्गीता कटुवाल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य समाचारबाट। विश्वकै दुर्लभ मानिने एकसिङ्गे गैंडाको गणना आजदेखि सुरु। गणनाका लागि 60वटा हात्ती र 300 जना गणकहरू प्रयोग हुँदै। महोत्तरीको पिपरा गाउँपालिकाका 6 दम्पति बेपत्ता पारेको आरोपमा 4 जना पक्राउ। 6 दम्पति भने अझै अज्ञात। सुदूरपश्चिमका पहाडी जिल्लामा अझै पनि छाउपडी प्रथा कायमै। सचेतना फैलाउन विभिन्न गैर सङ्घ संस्था गाउँ गाउँमा। र सप्तरी प्रिमियर टी20 लीग क्रिकेट प्रतियोगिताको तेस्रो संस्करण राजविराजमा सुरु। उद्घाटन खेलमा रूपनी राइडर्सद्वारा बोदेवर शाइन 13 रनले पराजित। आजको प्रदेश समाचार सुरु गरौं। गैंडाको गणना आजदेखि सुरु गरेको सम्बन्धी प्रसंगबाट। विश्वकै दुर्लभ मानिने एकसिङ्गे गैंडाको गणना आजदेखि सुरु भएको छ। चितवन राष्ट्रिय निकुञ्जले दिएको जानकारी अनुसार गणना चितवन र पर्सा राष्ट्रिय निकुञ्जमा एकैसाथ सुरु गरिएको छ। वन तथा भू संरक्षण मन्त्री प्रेम आले मगरले पर्सा राष्ट्रिय निकुञ्जको प्रतापपुरमा वन देवीको पूजा गरी गैंडा गणनाको सुरुवात गरेका छन्। गैंडा गणना राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको नेतृत्वमा हुन थालेको छ। चितवन र पर्सालाई एउटा ब्लक बनाई आजदेखि तथा बर्दिया राष्ट्रिय निकुञ्जमा चैत 17 गतेदेखि र शुक्लाफाँटामा चैत्र 19 गतेदेखि गणना सुरु हुँदैछ। दुई निकुञ्जमा गैंडा गणना गर्न कम्तीमा 20 दिन लाग्ने निकुञ्जले जनाएको छ। चैत 29 गतेसम्ममा चारवटै निकुञ्जमा गैंडा गणना सकेर वैशाख पहिलो साता नतिजा सार्वजनिक गर्ने गरी तयारी गरिएको छ। 5 वर्षमा गैंडा गणना गर्ने भनिए पनि अघिल्लो वर्ष कोरोना भाइरस र त्यसअघि बजेट अभावका कारण गैंडा गणनाको काम रोकिएको थियो। गणनाका लागि हात्ती र गणकहरू छनौटको काम भइसकेको छ। उनीहरूलाई आवश्यक तालिम समेत दिएको छ। गणनामा 60वटा हात्ती प्रयोग गरिँदैछ भने मानवीय जनशक्ति सबै गरेर 300 परिचालित हुनेछन्। दुवै निकुञ्ज र राष्ट्रिय प्रकृति संरक्षण कोषका हात्तीलाई गणनामा प्रयोग गरिने वन्यजन्तु संरक्षणले जनाएको छ। अब लागौं प्रदेश 2 को महोत्तरीको पिपरा गाउँपालिकाका 6 दम्पति बेपत्ता पारेको आरोपमा 4 जना पक्राउ परेको सम्बन्धी प्रसंगतर्फ। महोत्तरीको पिपरा गाउँपालिकाबाट 6 दम्पति बेपत्ता पारेको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। फागुन 10 गते राति पिपरा गाउँपालिका 5 सहोडबा स्थित घरमा सुतेको ठाउँबाट 65 वर्षीय मुसाफिर झा र उनकी पत्नी 60 वर्षीय गीतादेवी ओछ्यान सहित बेपत्ता भएका थिए। घरबाटै ओछ्यान सहित बेपत्ता भएका झा दम्पति प्रकरणमा प्रहरीले 4 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। जिल्ला प्रहरी कार्यालय महोत्तरीले पत्रकार सम्मेलन गरी घटनामा संलग्न रहेको पिपरा गाउँपालिका 5 सहोडबाका वर्ष 52 का रामबाबु यादव, वर्ष 26 का सुरेन्द्र यादव, वर्ष 24 का राजेन्द्र यादव र बिहार मधुबनी घर भई वडा नम्बर 6 बनौली बस्ने हरेन्द्र ठाकुरलाई प्रहरीले सार्वजनिक गरेको हो। वडा नम्बर 2 अंदौली घर में आज जिला महोत्तरी पिपरा गाउँपालिका बनौली चौक बस्ने स्वर्गीय राम कृपाल ठाकुरको छोरा हरेन्द्र ठाकुर समेत 4 जनालाई हामीले अभियुक्तलाई पक्राउ गरेर कानुनी कारबाहीको लागि जिल्ला अदालतमा गएको फागुन 10 गते राति पिपरा गाउँपालिका 5 सहोडवा स्थित घरमा सुतेको ठाउँबाट 65 वर्षीय मुसाफिर झा र उनकी पत्नी 60 वर्षीय गीतादेवी ओछ्यान सहित बेपत्ता भएका थिए। बेपत्ता परिवारका सदस्यले दिएको किटानी जाहेरीका आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। शंकाको आधारमा पक्राउ गरेर अनुसन्धान गर्दा उनीहरूसँग झा दम्पतिको जग्गाको बाटो सम्बन्धी विवाद रहेको, पोलिग्राफी
एस्टेटमा झुट्टो बोलेको लगायतको प्रमाणको आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। सो घटनाको जिल्ला प्रहरी कार्यालय महोत्तरी 2 नम्बर प्रदेश प्रहरी कार्यालय धनुषाले अनुसन्धान गरेको थियो भने अहिले नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो CIB ले थप अनुसन्धान गर्दैछ। दम्पतिको अवस्था अझै पनि अज्ञात रहेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं सुदूरपश्चिमका पहाडी जिल्लामा अझै पनि छाउपडी प्रथा कायमी भएको सम्बन्धी प्रसङ्गतर्फ। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा अझै पनि छाउपडी प्रथा कायमै रहेको छ। विभिन्न सङ्घ-संस्थाले ग्रामीण क्षेत्रमा विभिन्न अभियान चलाए पनि छाउ प्रथा अन्त हुन सकेको छैन। पछिल्लो समय साइन नेपालले सचेतना अभियान लगेर पहाडी जिल्लामा कार्यक्रम गर्दै आएको छ। सुदूरपश्चिमका जिल्लाहरूमा छाउपडी प्रथा विरुद्ध साइन नेपालले सचेतना अभियान थालेको छ। मानवीय सेवामा प्रयास गर्दै आएको कैलाली साइन नेपालले डोटीका महिलाहरूलाई सचेतना गराई विभिन्न सामग्री वितरण गरेको छ। संस्थाले सुदूरपश्चिम प्रदेशका बाजुरा, अछाम, डोटी, डडेलधुरा, कैलाली र कञ्चनपुरका गरी 12 वटा स्थानीय तहमा छाउपडी प्रथा विरुद्ध सचेतना कार्यक्रम गर्दै आएको छ। संस्थाले केयर एन्ड रिलिफ परियोजना अन्तर्गत छाउपडी विरुद्ध सचेतना जगाउनका साथै महिलाहरूलाई सरसफाइका सामग्री वितरण गरेको छ। छाउपडी प्रथा विरुद्धको सचेतना अभियान सँगै संस्थाले फान नेपाल संघको सहकार्यमा मानव अधिकार सम्बन्धी पनि सचेतना कार्यक्रम गर्दै आएको छ। डोटीको सायल गाउँपालिका 6 दललेखमा छाउपडी र मानव अधिकारका विषयमा सचेतना कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा सहभागी 300 महिलाहरूलाई सेनेटरी प्याड, ओढ्ने सल तथा सरसफाइका सामग्री वितरण गरेको थियो। ग्रामीण क्षेत्रका महिलाहरू अझै पनि महिनावारीको समयमा गोठमा गोरु बाख्रासँगै सुत्ने गरेका छन्। सामग्री वितरण कार्यक्रममा साइन नेपालका अध्यक्ष भक्तराज जोशीले छाउ गोठ भन्दा पहिला छाउ प्रथा मान्ने मन भत्काउन जरुरी रहेको बताए। गोठ भत्काउनु भन्दा पहिले मन भत्काउनुस्। जब हाम्रा दिदीबहिनीहरू छाउ हुन्छन् उहाँहरूलाई पौष्टिक खानेकुरा खानुपर्छ। अरू दिनको जस्तै खानेकुरा खानुपर्छ, त्योभन्दा अझै बढी खानेकुरा खानुपर्छ। विशेष गरी झोलिलो खानेकुरा खानुपर्छ, हरियो सागपात खानुपर्छ, दुध दही खानुपर्छ, जसले दिदीबहिनीलाई ताकत दियोस्। तर हामी कस्तो उल्टो काम गरिरहेका छौँ भने छाउ भएका दिदीबहिनीहरूलाई नुन बाहेक केही खान दिँदैनौँ, सुक्खा खानेकुरा खान दिन्छौँ। कोदोको रोटो त्यो पनि पोल्टोमा बाँधेर बाहिर बसेर खाऊ भन्ने चलन छ। उनले अङ्ग, रङ्ग, जात, लिङ्गका कारण गरिने विभेद कानुन विपरीत भएकाले विभेद नगर्न र अन्धविश्वास त्याग्नु पर्ने बताए। विभेद मुक्त समाज निर्माण नभएसम्म विभिन्न जनचेतना कार्यक्रम गरिरहने साइन नेपालले जनाएको छ। साइन नेपालले डोटी लगायत सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूमा आवश्यकता र माग अनुसार स्वास्थ्य, शिक्षा, कृषि, कुप्रथा, आपतकालीन महामारीको अवस्था, विपद जोखिम लगायतका विषयमा काम गर्दै आएको छ। डोटीबाट एकेन्द्र चन्दको रिपोर्ट। अबको पालोमा प्रदेश 2 को सर्लाहीमा लागु औषध गाँजा सहित 3 जना पक्राउ परेको सम्बन्धी प्रसङ्गतर्फ लागौं। सर्लाहीको लालबन्दीबाट 15 किलो लागु औषध गाँजा सहित 3 जना पक्राउ परेका छन्। विशेष सुराकीको आधारमा खटिएको प्रहरीको टोलीले लालबन्दी नगरपालिका 17 स्थित रानीगञ्जबाट J1H4609 नम्बरको अटोमा सवार 3 जनालाई गाँजा सहित पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा स्थानीय अटो चालक 45 वर्षीय पुष्पबहादुर भैयाल, 44 वर्षीय सुरेन्द्र कुमार बल र वडा नम्बर 14 निवासी 41 वर्षीय पालसाङ फाखरिन रहेका छन्। अटोमा राखिएको 3 वटा जेब्रा झोलाभित्र 15 किलो गाँजा बरामद भएको सर्लाहीका प्रहरी प्रवक्ता मदन कुँवरले जानकारी दिए। उनका अनुसार पक्राउ परेका बलको साथबाट नगद 25,000 समेत बरामद भएको छ। अटो गाँजा सहित 3 जनालाई नियन्त्रणमा लिई थप अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको पालोमा सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा चैत महिनामा गाइने चैतलो लोप हुँदै गएको सम्बन्धी प्रसङ्गतर्फ लागौं। बैतडी लगायत सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा चैत्र महिनामा गाइने चैतलो
लगायतका परम्पराहरू लोप हुँदै गएका छन्। केही वर्ष पहिलेसम्म चैत्र महिना सुरु भएसँगै गाउँघरमा चैतलोको रौनक हुने गर्थ्यो, तर पछिल्लो समय फाटाफुट्ट मात्रै चैतलो खेल्नेहरू भेट्न सकिन्छ। सुदूरपश्चिमका जिल्लाहरूमा चैतको महिनामा दाजुभाइहरूले बिहे गरेर पराई घर गएकी दिदी बहिनीहरूलाई विशेष उपहार लिएर भेट्न जाने चलन रहेको छ। वसन्त ऋतुको आगमनसँगै चारैतिर पालुवाहरू पलाउने र उराठ लाग्ने समय भएकाले दिदी बहिनीहरूलाई माइतीको याद मेटाउन कोसेली लिएर भेट्ने चलन रहेको छ। चेलीलाई भेट्ने चलनसँगै चैतेलो परम्परा जोडिएको छ, तर पछिल्लो समय चैतेलो लगायत अन्य परम्परा लोप हुँदै गएका छन्। सुदूरपश्चिमको मौलिकता झल्काउने विभिन्न सांस्कृतिक परम्परा समेत हराउँदै गएका छन्। हुड्काको तालमा देवी देवताका गाथा तथा परम्परागत संस्कृतिको विधालाई उजागर गरी लयबद्ध गरेर गाइने पर्व हो चैतेलो। नयाँ पुस्ताले परम्परागत संस्कृतिलाई नअँगालेका कारण चैतेलो समेत लोप हुँदै गएको छ। अहिलेको यो प्रेजेन्ट सिचुएसनमा यो चैतेलो अहिले जुन पहिले धुमधामसँग सेलिब्रेसन गरिन्थ्यो हाम्रो गाउँघरतिर, अहिले यसमा चेन्जमेन्ट भएको छ। मान्छेहरूले आफ्नो प्रोफेसन चेन्ज गरेर यसलाई चाहिँ डिसेपियरिङ गर्ने अवस्था आएको छ। यसलाई हामीले पुनः चाहिँ रिस्टोरेसन गरेर यसलाई चाहिँ मान्यता दिएर यसलाई मनाउने गर्नुपर्छ भन्ने लाग्छ। परम्परागत संस्कृतिको विधा समेटेर गाइने चैतेलो सुदूरपश्चिमेली संस्कृतिको एक महत्त्वपूर्ण भाग मानिन्छ। चैतेलो खास गरी दमाई जातिले गाउने गर्दछन्। यसलाई जातसँग जोडेर हेरिने भएकाले पनि कर्मशः लोप हुँदै गएको स्थानीयको भनाइ छ। दमाई जाति पनि अहिले गाउने बजाउने पेसाबाट पलायन हुँदै गएका छन्। पुर्ख्यौली पेसाबाट जीवन निर्वाह गर्न समस्या भएका कारण रोजगारीका अन्य अवसर खोजी हुँदै गएपछि चैतेलो पेसाबाट पलायन हुनुपर्ने बाध्यता आएको दमाई समुदायको भनाइ छ। यो 12 महिनाको बसन्त ऋतु गाउनु पर्यो नरिबाजी आज। अब तु रीतिरिवाज कसरी आयो बडा, कसैले गोडा जबर भया, कसैले गिट्टी फोड्यो, कसैले भारी बोक्यो, कसैले जाल हान्यो, कसैले के गर्यो सर, आफ्ना आफ्ना काममा बिजी हो गया। अब जब मेरो यो गोडाले समस्या पाड्यो बुलियो, मैले के गरी खाने, न नगरपालिकाले भाता दियो न के गरी गर्दै सोरेबार नक्सान भयो, मायाबार नानको दान गर्नु भनेर सर म त हिसाबले सरी खाया हजुर। पछिल्लो समय चैतेलो कहीँ कतै सुन्ने गरे तापनि चैतेलोमा गाइने परम्परागत गाथाहरू कर्मशः लोप हुन थालेका छन्। चैतेलो सांस्कृतिक तथा ऐतिहासिक दृष्टिकोणले पनि महत्त्वपूर्ण रहेको र यसको सकारात्मक पक्षका बारेमा नयाँ पुस्तालाई जानकारी नहुँदा पनि चैतेलो लोप हुँदै गएको हो। चैतेलो लगायत सुदूरपश्चिमका मौलिक संस्कृतिको जगेर्नाका लागि सरकार लगायत सम्बन्धित पक्षले ध्यान दिन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि बैतडीबाट जनक साउदको रिपोर्ट। अन्तमा प्रदेश 2 को सप्तरीमा प्रिमियर T20 लीग क्रिकेट प्रतियोगिताको तेस्रो संस्करण सुरु भएको सम्बन्धी प्रसङ्गतर्फ लागौं। जिल्लामा सर्वाधिक पुरस्कार राशिखुल मेयर कप सप्तरी प्रिमियर T20 लीग क्रिकेट प्रतियोगिताको तेस्रो संस्करण सप्तरीको राजविराजमा सुरु भएको छ। राजविराज स्थित राज रङ्गशालाको खेल मैदानमा सुरु भएको प्रतियोगिताको उद्घाटन खेलमा रूपनी राइडर्सले बोदे बर्शाइन थन्डर्सलाई 13 रनले पराजित गरेको छ। टस हारेर ब्याटिङ गरेको रूपनी राइडर्सले निर्धारित 20 ओभरको खेलमा 7 विकेट गुमाई 147 रनको जोडेको थियो। रूपनी राइडर्सका लागि अक्सनबाट छनौट गरिएका राष्ट्रिय खेलाडी सुनिल धमलाले सर्वाधिक 54 रन बनाएका थिए। 148 रनको विजय लक्ष्य लिएर मैदानमा उत्रेको बोदे बर्शाइन थन्डर्स 20 ओभरमा 134 रनमा सीमित भएको थियो। बोदे बर्शाइन थन्डर्सका लागि नारायण जोशीले सर्वाधिक 33 जोडेका थिए। खेलको म्यान अफ द म्याच रूपनी राइडर्सका सुनिल धमला घोषित भए। रूपनी राइडर्स, बोदे बर्शाइन थन्डर्स, तिलाठी कोइलाठी जायन्ट्स, टिभीएस किङ्स, राजविराज तथा बजाज खड्क वारियर्स गरी 5 टिम सहभागी रहेको प्रतियोगिताको प्रथम हुने टिमलाई नगद 3 लाख सहित ट्रफी र मेडल पाउनेछन्। यस्तै दोस्रो हुने टिमले 1,50,000 सहित ट्रफी र मेडल पाउनेछन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
विश्वकै दुर्लभ मानिने एकसिङ्गे गैंडाको गणना आजदेखि सुरु। गणनाका लागि 60वटा हात्ती र 300 जना गणकहरू प्रयोग हुँदै। महोत्तरीको पिपरा गाउँपालिकाका झा दम्पति बेपत्ता पारेको आरोपमा 4 जना पक्राउ। झा दम्पति भने अझै अज्ञात। सुदूरपश्चिमका पहाडी जिल्लामा अझै पनि छाउपडी प्रथा कायमै। सचेतना फैलाउन विभिन्न गैर सङ्घ संस्था गाउँ गाउँमा। र 70 प्रिमियर T20 लीग क्रिकेट प्रतियोगिताको तेस्रो संस्करण राजविराजमा सुरु। उद्घाटन खेलमा रूपनी राइडर्सद्वारा वुडेभर शाइन 13 रनले पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।